लुट साथीभाइहरूले मिलेर बनाएको सिनेमा, मैले गलत बोलेँ यसमा भने प्लिज लेट मी नो है, साथीभाइहरूले मिलेर बनाएको सिनेमा हो नि त यो होइन, कबड्डी साथीभाइले मिलेरै बनाएको सिनेमा हो नि त होइन होइन, त्यो अफकोर्स कति थोक अब अफेयर बनायो होला मैले होइन त्यो गर्दाखेरि मिले होइन, कति गाह्रो थियो अरे नि त त्यतिखेर बनाउँदाखेरि होइन, छक्का पन्जा म त्यसलाई पनि जोड्छु साथीभाइहरूले मिलेरै बनाएको हो नि त होइन, सुपर डुपर हिट सिनेमाजहरूको लिस्टमा राख्दाखेरि होइन यो तिनवटा त पऱ्यो होइन, त्यो एउटा त्यो एसेन्स पनि के हुन्छ नि जहाँ चाहिँ सबैजनाले मिलेर के हुन्छ नि आइएम स्योर अब त्यो निटिग्रिटिज त्यही आफ्नै ठाउँमा छ होला होइन, त्यो सिनेमा चाहिँ फिल यस्तो भन्न खोजे होइन कि फेरि अरू साथीभाइले मिलेर बनाएकै होइन भन्न खोजे होइन कि मैले होइन, तर यो तिनवटामा के राख्दाखेरि हुन्छ नि होइन त्यो एसेन्स के साथीभाइ नै एसेन्स थियो र हुन्छ नि होइन, कि सबैजनाको आफ्नो त्यो मेहनत सबै सिनेमामा त्यही लेभलको मेहनत हुन्छ, तर यो तिनवटामा चाहिँ डिफ्रेन्ट चाहिँ के भयो कि बुझ्न खोज्दाखेरि कि अब पक्कै पनि त्यो सिनेमाहरूलाई अलिक धेरै समय दिएको पनि हुनसक्छ जस्तो लाग्छ होइन, रामको त्यो भनौँ न अब त्यो कबड्डी हेर्दाखेरि पनि उसले अलिकति बेसी समय नै त्यसमा होइन के गर्ने त भन्दा उसले अगाडि अनागरिक गरिसकेपछि धेरै समयसम्मको उसको त्यो सिकेको कुराहरू उसले ग्यादर गर्दै होइन, अनि त्यसपछि लामो समयसम्म त्यसपछि बसेर होइन त्यसमा डायलगरमा मन त्यो एउटा समय नै उसले धेरै समय होइन दिएर त्यसमा गरेपछि त्यो पक्कै पनि राम्रो हुने रहेछ, र प्लस अब दया भयो होइन निश्चल भयो सबैजना सँगै बसेर त्यो एक एउटा कुराहरू उत्खनन गर्दै त्यो होइन त्यो त्यही स्क्रिप्टबाट लिएर गर्दाखेरि त्यसले चाहिँ पक्कै पनि भनौँ न फरक ऊ चाहिँ पार्दो रहेछ कि होइन, अनि इभन अर्को कुरा अब लुटको कुरा गर्दाखेरि होइन निश्चलले अब अस्ट्रेलियाबाट फर्केर आइसकेपछि होइन फिल्महरू हेरिराख्दाखेरि पनि किन भएन त हामीले सोच्यो जस्तो फिल्महरू किन हुँदैन त होइन, अर्कै के हुनुपर्ने भन्दा उसले चाहिँ त्यो सानो एउटा के लेखेको थियो मलाई पनि याद छ, उसले चाहिँ तिमीले के बनाएको छौ कि मैले हेर्न सक्छु भनेर मैले उसलाई सोधेको थिएँ कि, अनि उसले चाहिँ नि मसँग त त्यस्तो केही छैन अनि यसो बिहाहरूमा खिचेको पनि आफ्नो मोबाइलले केही त हुनसक्छ भनेर उसले चाहिँ पछि भन्यो, उसले एउटा सर्ट मुभी बनाएको छु तर त्यो नहेर्दा पनि हुन्छ तर हेर्ने भने हेर्नु भनेर भनेको थियो होइन, अनि त्यो मलाई देखाएको थियो कि उसले सिम्पल खिचेर, अनि त्यो लुटकै फिल थियो तर कति मिनटको मात्रै होइन, अनि त्यहाँ चाहिँ हेर्दाखेरि पनि म ल हुनसक्ला त अब यहाँ हेर्दाखेरि त बडा कस्तो छ अर्कै होइन लाइटिङ साइटिङ त्यो त्यसरी दिमागले काम गर्दो रहेछ कि नसोच्दो रहेछ कि यसपछि अब राम्रोसँग गऱ्यो भने कस्तो आउला भन्ने कि हेर्दाखेरि नै त्यही नै हो जस्तो लाग्ने रहेछ कि यसरी होला र भन्ने कस्तो गाह्रो फिल भइरहेको थियो कि मलाई गर्ने त अब यस्तो छ यो उसले बनाएको भन्ने यस्तो होइन, तर उसको जसरी कुरा गर्दै गएँ होइन अनि त्योभन्दा धेरै आइडियाहरूसँग अहिले आइसकेको रहेछ भन्ने जस्तो मलाई फिल पनि भएको थियो होइन, त्यो चाहिँ पक्कै उसले गरेर पनि देखायो एक्स लुटको त्यो आइकोनिक सिन खोला त मैले त धेरै भन्न हेरेँ कि यार 10 वर्ष भएछ, मैले कस्तो रियलाइज नगरेको लुट हेरेको 10 वर्ष भएछ, त्यसमा हामी कति 3-4 महिना त हामी रेगुलर एउटै कोठामा बसेर होइन रेगुलर गरेको गरे त्यो त्यही वेमा जाने भनेर सोचिएको थियो, धेरै कुराहरू निकाल्नुपर्छ यसबाट भन्ने हाम्रो सोचेको थियो होइन, अनि के कारणले सर्थ्यो पनि झन् फाइदा रमाइलो हुन्थ्यो, अझ सर्थ्यो होइन अझ यस यही नै चाहेको भन्थ्यो, अरू दिक्क मानिरहेको हुन्थ्यो होइन, तर त्यो त्यो चाहिँ अब नयाँ नयाँ कुराहरू निस्किँदै जान्थ्यो नि त, धेरै कुराहरू छ धेरै कुराहरू हामीले खिचेको कुराहरू पनि काटिदिएको छौँ होइन, यो गर्ने कि त्यो गर्ने यो पनि सम्भावना छ त्यो पनि सम्भावना छ होइन, के गर्ने भन्दा यहाँ त्यो काटिदिनुपर्छ फेरि झुर हुन्छ भन्ने जस्तो टाइपको त्यो पनि काटेर अनि फेरि गर्दाखेरि ल लास्टमा चाहिँ यतिसम्म चाहिँ ठिक छ भनेर त्यस्तो एक्स युट्युबमा हेरेर चाहिँ 10 वर्ष भएछ मैले रियलाइज यसमा अघि तिमीले भनेको कुरालाई जोड्नुको लागि कि होइन, जस्तै किन यो साथीभाइहरूले बनाएको फिल्महरू किन यस्तो हुन्छ त होइन, उदाहरण त आयो नि त 3 होइन लुट कबड्डी र छक्का पन्जाको हाम्रो सिरिज पनि आयो, त्यसमा मैले एउटा कुरा जोड्न मन लागेको मलाई किन यो थाहा पाउनु आवश्यक छ कि थाहा पाउनु आवश्यक छ, जुन तरिकाले जस्तै फ्रान्समा एउटा न्यू वेभ्स भन्ने आयो होइन त्यो बेलाको जस्तै 58 यो कुरा पोस्ट वर्ल्ड वार टू त्यो 58 भयो, पहिला के थियो भनेदेखि सिनेमाहरू सबै स्टुडियोमा थिए होइन, क्यामेरा ठुल्ठुलो हुन्थ्यो, अनि त्यो ग्रुपको त्यो पिरियडको न्यू वेभ हामीले चाहिँ नोभेल भागमा भन्छौँ, त्यसमा चाहिँ जस्तै फ्रान्सवा त्रुफो जोली गोदार क्लोज शाब्रोल होइन तिनीहरूको एउटा ग्रुप थियो कि साथीभाइहरूको ग्रुप थियो, उनीहरू राइटर डिरेक्टर प्रड्युसर सबै हुन्थे मिलेर बनाउँथे, उनीहरूले स्टुडियोको फिल्मलाई होइन सेटलाई ठ्याक्कै रियल सेटमा ल्याए कि बाटोमा ल्याए, क्यामेरा मुभिङ क्यामेरा ह्यान्डी त्यो खालको ल्याए होइन, त्यसरी बनाएर एक खालको नयाँ फिल्मको एउटा प्रेजेन्टेसन जस्तै भनौँ न त्यो बेलामा
न्यू रियलिजमहरू इटालियन फिल्मको प्रभाव जर्मन फिल्मको प्रभाव होइन फ्रेन्च फिल्मको जुन थियो एउटा त्यसलाई ठ्याक्कै ब्रेक गरिदिए त्यही भएर हामीले न्यू भाग न्यू वेभ्स भनेर भन्छौँ त्यो तरिकाले चाहिँ जस्तै लुटले जुन तरिकाले आयो होइन त्यसले एउटा ब्रेक गरिदियो कि डायलग डेलिभरी प्याटर्न होइन द वे अफ द एक्टर्स वेयर देयर होइन आवर फेस होइन अनिखेरि सेडहरू पनि उनीहरूले त रियल होइन नेचुरल सेटमा गएर काम गरे नि त त्यो खालको कुराहरू भयो अनि अर्को कुरा फेरि फिल्मिङ एउटा सर्टेन एउटा होइन वे अफ फिल्मिङ त्यो पनि अप्नाएँ अनि यो भन्दाखेरि चाहिँ जस्तै त्यो बन्यो अनि मैले यसमा एउटा कुरा के जोड्न लाग्यो भनेदेखि टाइमको कुरा आएको थियो नि त होइन सायद हुनसक्छ निश्चल कति वर्षको थियो मलाई थाहा छैन त्यो फिल्म लुट बनाउँदाखेरि मेरो आफ्नो म के भन्छु भनेदेखि मैले मलामी बनाउँदाखेरि म 37 थिएँ कि अनि मान्छेले भन्थ्यो कति समय लाग्यो त यो फिल्म बनाउनलाई भनेर भन्थे 37 इयर्स लाग्यो एक्ज्याक्टली होइन भनेदेखि त्यो लुट बनाएको उसको निश्चलको एज हो नि त्यो सबै त्यसको ब्यागेज हो कि उसले गरेको रामबाबुले पनि त्यो सोचेर बसिरहेको थियो होला कि कबड्डीको भनेर होइन अनागरिकपछि होइन उसलाई के अरे कमर्सियल सिनेमा आउनु होइन मासलाई एड्रेस गर्ने खालको होइन त्यो सोचिरहेको थियो होला उसले त्यहाँ आँताले उसलाई त्यो त्यो सोसाइटी उसलाई थाहा थियो कि उसमा त्यसको ग्रिप थियो कि त्यसरी भनेपछि उसको त्यो उमेर त्यो हो कि त्यो पछि त्यसको ब्याज खाइरहेको भनेको त्यही हो कि उसले त्यही त गरिरहेछ त होइन ब्याज भनेको त उसले भन्नु खोजेको इन्डाइरेक्टली भन्नु खोजेको रिप्रेसन त हो नि त होइन त्यसपछि उसलाई स्रोत साधनहरू होइन सबै कुराहरू बजेट पनि हाई भयो होला त्यो एउटा उसलाई एउटा प्रिभिलेज भयो अनि छक्क पञ्जाको केसमा पनि त्यही हो उनीहरू टिभीमा घोटिया थिए दिन रात स्ट्रगल अन्तिममा आएर उनीहरू ठुलो पर्दामा आए त्यो हो कि भनेपछि त्यो टाइम लागेको जस्तै त्यसपछिको पछि किन हुन सकेन त भनेर भन्दाखेरि त्यसपछि त एक वर्षमा बनाएको फिल्म हो नि त त्यो त अगाडिको त होइन नि त हो त्यो जाँदो रहेछ कहिले हामी हेर्छौँ नि त या त्यो डाइरेक्टरले क्या खतरा फिल्म बनाउँथ्यो कहाँ हरायो त अहिले मैले किन उदाहरण दिन्छु भनेदेखि यो चाहिँ एउटा डाइरेक्टर इन्डियन डाइरेक्टर छन् यन चन्द्र भन्ने जसले तेजाब बनाएको थियो कि अङ्कुश बनाएको थियो कि पछि त्यसले नरसिम्हा के भने त्यो फलो गर्थेँ मैले डाइरेक्टरले फलो गर्थेँ त्यतिखेर कि फिल्म आफैमा राम्रो छ अनि त्यो मान्छेले किन पछि फिल्म बनाउँछ होइन कहाँ गयो त जस्तै हाम्रो भनौँ न यहीँ नेपालमै हुनुहुन्छ उमेश अर्याल भन्ने सरोज दाईले उहाँसँग धेरै काम गर्नुभयो उमेश अर्याल टिभीमा राम्रो काम गर्नुहुन्थ्यो मलाई के थियो भनेदेखि विश्वास चाहिँ उहाँले पक्कै पनि एउटा पछि गएर फिल्म फिचर फिल्म बनाउनुहुन्छ भन्ने थियो भएन कि आउनु भएन किन थाहा छैन उहाँको आफ्नै व्यक्तिगत रिजन केही कारण होला त्यस्ता खालको कुराहरू अनि हामीले भन्छौँ नि त अब कोहीले भन्छ अपडेट भएनन् अलिकति अपडेट गर्नु पऱ्यो नि भनेर जस्तै तुलसी दाईको केसहरूमा नि आउँछ त्यस्तै कुराहरू होइन जस्तै इन्डियाको हकमा भन्यो भनेदेखि जस्तै यशराजहरूको ब्यानरहरू होइन यस चोपडाले आफूले नि अपडेट गर्दै गयो फिल्मको प्याटर्नहरू पनि फरक गर्दै गयो होइन उसको एउटा सिग्नेचर त छ नि त होइन एउटा एकदमै त्यो साडी फरर भयो नि त्यो के अरे जब तक यो जान्छ पनि आइरहेको थियो नि उहाँले सर्टेन खालको एउटा अपडेट गर्नुभयो होला यहाँ पनि अब भनौँ न हाम्रो तुलसी किमिर दाई भयो होइन शम्भु प्रधानजी उहाँहरूले पनि गर्न खोजेको हो नि त तर हाम्रो सायद हुनसक्छ होइन जुन स्टोरी टेलिङको जस्तै अब निश्चल होइन अरू निर्देशक रामबाबु गुरुङ अनि अरू सबै छ नि त कन्टेम्पोरेरीहरू छ नि त होइन उनीहरूले त्यो ब्रेक गर्दै लैदे अब त्यही हो एजिस्टेन्सियलको कुराहरू आउँछ नि त अब के गर्ने त केटाहरू त अगाडि बढिसक्यो अब के गर्ने त हामीले के भन्ने त उहाँको ब्यागेज भनेको त पुरानै हो नि त होइन तेरोना धना सोसाइटी अहिलेको सोसाइटी अहिले मैले पनि आफूले फिल्म लेख्नु पऱ्यो भनेदेखि टिनेजको बारेमा लेख्नु पऱ्यो भनेदेखि कति उनीहरूले कसरी बोल्छन् थाहा छैन कि जानुपर्छ त्यो टिकटक थाहा पाउनै पर्छ होइन त्यसमा आइसक्यौँ हामी होइन त्यो त्यो हो कि जस्तो लाग्छ मलाई त्यही भएर डिरेक्टरको वा एउटा होइन क्रिएटरको त्यो एउटा जर्नी हुन्छ नि त त्यो पुरै जोडिन्छ कि लाइफसँग त्यसपछि उसले कसरी जान्छ जस्तै भनौँ न त्यो केसमा हेर्ने भनेदेखि मैले बाहिरको हेर्ने भनेदेखि तारकवसिकीको होइन अन्धवी तारकवसीको उसको लाइफमा सातवटा फिल्म छ होइन अनि कहिले काहीँ सोध्छु उहाँ अहिले भएको भएदेखि यो हाम्रो अहिलेको मार्केटमा उहाँले आफ्नो एउटा स्पेस बनाउन सक्नुहुन्थ्यो कि हुन्थेन भन्ने लाग्ने कि मलाई चाहिँ एक्ज्याक्टली यसो सोध्छु किनभने टाइममा धेरै फरक भइसक्यो नि त होइन जस्तै भनौँ प्रकाश थापाज्यू यहाँ अहिले हुनुभएको भएदेखि कसरी गर्नुहुन्थ्यो होला कुन खालको फिल्म हेर्न पाइन्थ्यो होला उहाँबाट त्यो सोचिन्छ कि कहिले काहीँ If you love what we are doing, make sure that you subscribe and turn on notification. Thank you very much for watching us on YouTube. Make sure that you also listen to us on Spotify. This program is brought to you by Vyas Studios.